आदिम कालदेखि निरवरत रूपले बगिरहने रामघाट र दशरथपुरवासीको सभ्यता र सीमाको अमिट निशानी भइरहेको यो नदीलाई भेरी नदी भनिन्छ। सुर्खेत जिल्लाको पूर्वी दिशामा अवस्थित लेकपेशी नगरपालिकाको मुख्य मार्गको रूपमा परिचित तल्लो घुम्नेको फेदीमा अवस्थित भेरीको पुलको जिवैमा सञ्चालित यो निकै पुरानो दशरथपुरको सुरुको सानो बजार मानिसहरूको थकान मेट्न र भोकलाई शान्त बनाउन केही समय यहाँको स्थानीय भेरी नदीको माछाको स्वादमा रमाउने भोजन पारखीहरूलाई त झनै गन्तव्यको आकर्षक केन्द्रको रूपमा रहेको छ। सहरीकरणको सुरुवातसँगै यस नगरीमा पनि यात्रुहरूको पथचाललाई सहज बनाउन गाउँका स्थानीय युवाहरूबाट सञ्चालित अटो यातायात प्रणालीको सुरुवात गरिएको छ, जसले गर्दा यस नगरमा कुनै काम वा घुम्ने उद्देश्यले आउने आगन्तुकहरूलाई पैदल हिँडेर समय खर्चनु पर्ने दिनको अन्त्य भएको छ। भेरी नदीको पुलतरी सानो उकाली पार गरेपछि भेटिने सुन्दर मानव बस्ती र पूर्ण मनोरम यो बस्तीलाई तल्लो घुम्ने नामले सम्बोधन गरिन्छ। यो गाउँ निकै सानो छ। यो बस्ती तलबाट भेरी नदीको काखमा बेरिए झैँ देखिने र माथिबाट कृषि अनुसन्धान केन्द्रले छोडेको भूमिमा स्थापित रहेकाले लाग्दछ ओझेलको बिम्बमा हराएको हो कि। यहाँको भूमि निकै उब्जाउ युक्त रहेको छ। मुख्य गरी गहुँ, मकै, धान, आलु खेतीको लागि निकै प्रसिद्धि कमाएको यो भूमि अहिले सिँचाइको असुविधाको कारण वर्षे खेतीमा मात्र भर परेको देख्दा बैराग लाग्दछ। विक्रम सम्वत 2016 सालमा स्थापित जिल्लाकै उच्च प्रतिष्ठित छवि राखेको यो श्री जीवनज्योति माध्यमिक विद्यालयको इतिहास निकै लामो रहेको छ। लेकबेसी 4 मा स्थापित यस विद्यालयको करिब 22 बिघा क्षेत्रफलको भू स्वामित्वमा आफ्नै सुविधा सम्पन्न 7 वटा पूर्ण भवनमा 28 कोठा र 2 वटा ठूला सभा हलहरूको व्यवस्था गरिएको छ भने 2 वटा भवनहरू निर्माणाधीन अवस्थामा रहेका छन्। ECD देखि कक्षा 12 सम्मको पठन पाठन भइरहने यस विद्यालयमा आवश्यकीय पूर्वाधारहरू पूर्ण रूपले देख्न सकिन्छ। विद्यालय परिषद भित्र बाल मैत्री पूर्वाधारहरू, खेल्ने चौर, शौचालय, अर्ग्यानिक खाजाघर, विज्ञान प्रयोगशाला, पुस्तकालय र विद्युतीय प्रविधि जडान गरी पूर्ण सुरक्षित पिउने पानीको व्यवस्था मिलाइएको छ भने यी लाइब्रेरी, माछा पोखरी, वाचनालय सहितको पुस्तकालय जस्ता पूर्वाधारहरू नमुना विद्यालय गुरु योजनामा राखिएको छ। करिब 1100 विद्यार्थीहरूको संख्या रहेको यस विद्यालयमा छात्र छात्रा अनुपात बराबर नै देख्न सक्नु सबैभन्दा ठूलो खुसीको कुरा हो। रजेना, पामका, नेटा, लेकफर्सा, कल्याण, दशरथपुर र रामघाटका अधिकांश स्थलदेखि यस विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूको संख्या निकै रहेको छ। यस सभ्य र भव्य विद्यालयमा विभिन्न विषयमा दक्षता हासिल गरेका, विभिन्न वैज्ञानिक विधि र प्रविधिमा पारङ्गत, कुशल, अथाह ज्ञानको सञ्चार गर्न सक्ने अनुभवी तालिम प्राप्त शिक्षकहरूको संख्या 31 जना रहेको छ। दशरथपुरको घुम्ने बजारको काखैमा अवस्थित विशाल 52 बिघा जमिनको क्षेत्रफलमा फैलिएको यो कृषि अनुसन्धान निर्देशनालय कर्णाली प्रदेशकै ठूलो वैभवशाली संस्था हो। यसको कार्यालय हातालाई निकै तामझामका साथ सजाइएको छ। निकै आकर्षक र कलात्मक सौन्दर्यताले प्राकृतिक रूप दिई परिषदको अफिस आसपास निकै बान्की मिलाई काटछाँट गरिएका बोट र फूलहरूका मिलेका पंक्तिहरूलाई चिटिक्क पारी सजाइएकोले जता हेरे नि हेरेको हेरै गरिरहन मन लाग्दछ। कार्यालय परिषद वरिपरि देखिने हरियाली सुन्दरतामा कतै कतै फूलका राता नीला पहेँला फूलको मादकता भित्रको शोभायमान मन ताँतीहरूले आत्मिक आनन्दको सागरमा विचरण भाव पैदा गरी शान्ति स्थापित गराए झैँ लाग्दछ। कार्यालयमा सेवाभावले प्रवेश गर्ने आगन्तुकहरूको मनमा शुद्ध विचारको सञ्चार होस् भनी कार्यालय वरिपरिको क्षेत्र र भवन वरिपरि निकै सुन्दरता कायम गरिएको देखिन्छ। कार्यालयको हाताबाट देख्न सकिने विभिन्न बालीनालीहरूको विशाल खेतीको सागर उर्ली आफैतिर आए झैँ देखिने मकै बालीको यो दृश्य निकै रोमाञ्चित र लोभ लाग्दो लाग्दछ। यो विशाल भूमिको सम्फाटलाई प्राकृतिक हरिया गलैँचाको प्रतीक स्वरूप प्रदान गराउने विभिन्न बोट बिरुवाहरूलाई मानवीय विद्वत्वको सारमा अझ सुन्दर बनाउन सकिदो रहेछ भन्ने ज्ञान दिलाउँछ र टाढाबाट हेर्दा त यति मनमोहक लाग्दछ भने नजिकै पुगी स्पर्श भावमा हेर्ने हो भने कृषिको संसार
अपरम्पार रहेछ। जुन बाली देख्यो त्यही बालीको उत्पादन पद्धतिको ज्ञान हासिल गरू सिकु झैँ लाग्ने यो लोभ नि कति सुन्दर लोभ लागिरहे हुन्थ्यो झैँ लाग्दछ। यस केन्द्रभित्र धान, गहुँ, मकै, बदाम, तोरी आदि बालीहरूको बृहत तरिकाले खोज तथा अन्वेषण गरी ती बिउहरूको उपयोगिता परीक्षण गरी त्यसको प्रकृति बुझ्न, माटोको प्रकार, हावापानी, उचाइको प्रभाव आदि क्षेत्रको अनुसन्धान गर्न किसानका घर दैलोसम्म बिउ बिजनको परीक्षण प्रयोग गर्ने गरिन्छ। सफल भएमा सो स्थानको प्रकृति मिल्ने अन्य ठाउँहरूका लागि बिउ बेर्ना सिफारिस गर्ने कार्य भइरहेको देख्न सकिन्छ। विभिन्न फलफुलहरू आँप, लिची, केरा, अमिलो, भोगटे, सुन्तला, अम्बा, कटहर, मेवा आदि फलफुलको परीक्षण उत्पादन गरी सफल भएमा सो जातीय बिउ बेर्नाको प्रसार किसानहरू माझ गर्न नर्सरी व्यवस्थापन र फलफुल उत्पादन क्षेत्रगत कार्यको पनि अध्ययन अन्वेषण भएको देख्न सकिन्छ। यसका साथै बिउ बेर्ना उत्पादनमा हानि पुर्याउने शत्रु जीवको पहिचान, नियन्त्रणको उपायका साथै मित्र जीवहरूको खोजी गरी तिनी किराहरूको संरक्षण र सम्वर्धन पनि गर्दै आएको देख्न सकिन्छ। सबैभन्दा ठुलो योगदानमा यति सानो गाउँको माझमा स्थापित यस कार्यालयले वरिपरिका स्थानीय बस्तीका युवाहरूमा रोजगारीको अवसर पनि बढाएको छ। ग्रामीण क्षेत्रमै महिला कामदारहरूको हिस्सालाई सामान्य तालिम दिई यसै कार्यालयमा रोजगारी सिर्जना गराउनु र अन्य किसान, विद्यार्थी, प्राविधिकहरूलाई पनि आवश्यकताको आधारमा ज्ञान, सिप र प्राविधिक ज्ञानको सञ्चार गराइरहेको देख्न सकिन्छ। लेकबेसी नगरपालिकाको मुख्य आर्थिक केन्द्रको रूपमा रहेको घुम्नेको यो बजारलाई दशरथपुरको बजार पनि भन्ने गरिन्छ। विगतमा भन्दा अहिले बाटोघाटो र पूर्वाधारको विकास भएसँगै बजारको विस्तारको गति निकै बदलिएको छ। हिजोका दिनमा सामान्य बजारी कारोबार मात्र हुने यस बजारले बृहत आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक आदि कार्यहरू सजिलै सम्पन्न गर्ने हैसियत राख्दछ। बजार क्षेत्रको व्यापक विस्तार भइरहेकाले पूर्वाधार विकासमा पनि निकै अगाडि देख्न सकिन्छ। बजारमा रहेका साना टहराहरू हटाई बाटो विस्तार गरी बजार मार्ग फराकिलो बनाउन 4 लेनको पक्की सडक संरचनाका लागि धमाधम काम भइरहेको देख्न सकिन्छ। वर्तमान समयमा कार्य सम्पादन गर्दा नगरवासीलाई केही अप्ठ्यारो भए चाहिँ देखिए तापनि समयमै काम सम्पन्न हुन सकेमा यस बजारको छवि निकै सुन्दर र आकर्षक हुने पक्का छ। बजारमा स्थापित बजारीकरण निकै सरल प्रकारको रहेको छ। आर्थिक गतिविधि सञ्चालन गर्न साना ठुला बैंकिङ संस्थाहरूले सघाइरहेका छन् भने अति आवश्यकीय पूर्वाधारहरू विद्युत, खानेपानी, सिँचाइ, सडक, अस्पताल, विद्यालय, क्याम्पस, यातायात, सञ्चार, मनोरञ्जन स्थल, पार्क, खेलकुद मैदान र अन्य पूर्वाधार विकासमा स्थानीय सरकारले उच्च चासोको साथ काम गर्नुपर्ने देखिन्छ। स्थानीय सरकारले यी र यससँग सम्बन्धित राख्ने अन्य कार्यहरूमा आफ्नो पूर्ण सचेतताका साथ सक्दो काम पनि गर्दै आइरहेको देख्न सकिन्छ र विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र रही उत्तिकै सहयोग र समर्थनका साथ कार्य गरिरहेको देखिएको छ। यस बजारमा घुम्न आउने आगन्तुकहरूका लागि बास बस्न, खाना र बस्न पूर्ण सुरक्षित होटेलहरूको सङ्ख्या पनि अधिक नै रहेकाले भ्रमण गर्न आउने व्यक्तिहरूलाई कुनै समस्या नै नभएको देख्न सकिन्छ। बजारको दाहिने चोकमा अवस्थित शहीद चोक विगतको इतिहास कालमा शहीद भएका वीर शहीदहरूको नाम बोकी उभिरहेको छ। यसले नगरवासीलाई अति र अत्याचारको विरुद्ध एकजुट हौं, आवाज उठाउँ र शहीदको रगतको मूल्यलाई खेर जान नदिउँ भन्ने पैरवी गरिरहेको छ। शहीद चोकदेखि उत्तरतर्फ अगाडि बढेको नेटा सडक मार्गले सडक विकासको पूर्वाधारलाई अगाडि बढाउँदै लगेको देख्न सकिन्छ। यस सडकको विकाससँगै यसका आसपासका क्षेत्रहरूमा बजार गतिविधिहरू बढ्न गई गाउँमा उत्पादित सामग्रीहरू यसै मार्ग हुँदै बजारमा भित्रन थालिसकेका छन्, जसले गर्दा स्थानीय वस्तु र सेवाको मूल्य स्थानीयहरूले लिन थालिसके। यसो हेर्दा ग्रामीण बस्ती झैँ देखिने यो सडक खण्डको आसपासको बस्ती ग्रामीण बस्तीको विस्तारित रूप नै हो। नमस्ते। नमस्ते। अनि के छ त यो बजार, यसको बारेमा केही भनिदिनुहुन्छ?
यहाँ अहिले पहिलाभन्दा राम्रो ब्याङ्क चल्छ, ब्याङ्कहरू पनि छ। यहाँ अब नयाँ रोडहरू न्यू रोड बन्दैछ, अनि विकासहरू आइरहेछ। यहाँ राम्रो छ, व्यापारहरू छ। अब कोही खाने बस्ने मान्छेहरू आएन हाम्रो होटलतिर पनि पठाइदिनु। ए होटल पनि गर्नुभएको छ? बस्ने खाना सुविधा छ है। ल हुन्छ। अनि अरू ठिकै छ, व्यापार राम्रो छ। बजारदेखि अलि माथि प्राकृतिक स्वच्छ हावा र दिव्य दृष्टिपानमा मानसिक शान्ति लिई रमाउन सक्ने खुबी बोकेको मूलपानीको यो स्थल साँच्चीकै शान्तिको खोजीमा प्राकृतिक आनन्दलाई अपार ठान्नेहरूका लागि स्वर्गीय आभास दिन सक्ने क्षमता राख्दछ। दिनभरिको कामको थकानलाई भुल्न मात्र मूलपानीको पर्यावरणीय दर्शनको एक दृश्य काफी छ। दशरथपुरको पूर्ण स्थलको अवलोकनको प्यासले आतुर मनलाई शीतलता दिन अथाह चाह बोकी पथ पथमा आफ्ना सन्ततिहरूको पाउपथ पछ्याउन र समीपता खोज्दै आफू सामु उभ्यौ भन्ने इरादा लिएकी हे दशरथपुर मातृभूमि आमा, धन्य छ तिम्रो एक झल्को दृष्टि मेलपानीबाट पनि देखिँदो रहेछ। यस स्थलबाट दशरथपुर र यस वरिपरिका अधिकांश स्थलहरू देख्न सकिन्छ। सबै स्थलमा पथचाल पुर्याउन नसक्नेहरूका लागि छोटो समयमै मेलपानीको पिपल चौतारी आसपासको क्षेत्रबाट नजर फैलाई चाहे जति दृष्टि आनन्द लाभ लिन सकिन्छ। भौगोलिक रूपमा निकै सुन्दर प्राकृतिक स्रोत र साधनले भरिपूर्ण यस स्थलको जति नै प्रशंसा गरे नि निकै कम हुन्छ। यहाँका हरिया वन जङ्गलले शीतल आकाशीय गतिचालमा सुस्ताउँदो बतासको गतिसँगै पावनिक सुस्साको वेग रोक्न हल्लिएका बिरुवाका पात र हाँगाहरूले हाम्रै स्वागतमा हात हल्लाए झैँ लाग्दछ। सुन्दा आत्मिक आनन्दको शिरसागर छचल्किने, देख्दा दिव्यतामा नयन लोलित भइरहने, हिँड्दा पथ र गल्लीहरूमा आपनत्व भावले मस्तिष्क सञ्चार गराउने यस्तो अचम्मको तिलस्मिक भूमि साँच्ची यो धरतीमा कहीँ छ र झैँ लाग्दछ। हरियो पर्यावरणलाई बीचमा राखी अगाडि बढेको सुर्खेत भेडावारी सडक खण्ड बीचको सम्मा भन्ने यो ठाउँ निकै आत्मिक लाग्दछ। विगतमा यसै स्थानमा वन जङ्गललाई बचाइराख्ने भावले वनमा पाइने विभिन्न वनस्पतिहरूको नर्सरी गरी मानिसहरूलाई निःशुल्क रूपमा वितरण गरिन्थ्यो। त्यसैले त होला अहिले पनि यस क्षेत्र वरिपरि हरियाली सहितका विभिन्न बोट बिरुवाहरूको बाक्लो जङ्गल देख्न सकिन्छ। यस स्थलदेखि केही पर तल ओर्लिएपछि विगतमा यातायात सञ्जालमा निकै शास्ति दिएको गम्खले खोलामा पुल बाँधी बाटोलाई सहज गराइएको यो विकासको पूर्वाधार गम्खले खोलाको पुल हेर्दा त लाग्यो खुसीले आत्मा छचल्कियो। आँखाबाट हर्षले आँसुको भेल नै चुइयो। बाटोको डिलमा टुसुक्क बसी अतीत नियाली हेर्ने हो भने यी आँसुका ढिक्काहरू हाम्रा पुर्खाहरू जसले कति शास्ति खेपे उनीहरूलाई खुसीको उपहार हुन सक्दछ। गम्खोले खोलाको पुलको तलपट्टि नजर घुमाई एक नजर देख्दा भेरी नदी अजङ्गको रूप लिई रौद्रतामा पृथ्वी विचरण गरे झैँ देख्न सकिन्छ। केही छिनको थकानलाई बिर्सिन दशरथपुर कृषि केन्द्रले धान बाली अनुसन्धानका लागि लगाएको विभिन्न धानको बिउहरूको परीक्षण खेतको हरित मादकताले भेरी नदीको रौद्र रूपले तरसित हृदयमा शान्तिको सञ्चार गराए झैँ लाग्दछ। दशरथपुर बजारदेखि उत्तरतर्फ अवस्थित र शिव मन्दिर मार्ग हुँदै सिरानमा अवस्थित भण्डारी चोक वरिपरि गाउँको बीचमा स्थापित फराकिलो चौबाटोको चोक हो। यस चोकमा ग्रामीण मानिसहरूको भेटघाटको केन्द्र, विचार विनिमयको प्रमुख थलो र केही साना फुटकर पसलहरू पनि रहेका छन्। यस चोकको चारै बाटाहरू पूर्ण सुरक्षित र फराकिला बनाई बाटोको विकास गरिएको छ। यस स्थानमा प्राय मानिसहरूको जमघट साँझ र बिहान देख्न सकिन्छ। यसै चोकदेखि दक्षिणतर्फ देखिने सडक छेउमा आधुनिक र परम्परागत घरहरू देख्न सकिन्छन्। बाटोको पूर्वाधार निकै राम्रोसँग मिलाइएको छ। पोल पोलमा बत्ती, सडकको दुवै छेउ ढल निकासको लागि बलिया नालाहरू बनाइएको छ। नगरको शोभा कायम राख्न नगरवासीहरूले घरको अगाडि अग्लो हुने फुल वा बोट लगाउनै पर्ने परम्पराको विकास गरिएको छ। बाटोघाटोको सरसफाइको लागि आफ्नो घर अगाडिको सफाई आफै गर्नुपर्ने परिपाटीको पनि विकास गरिएकाले सडक वरपर कहीँ कतै फोहोर देखिँदैन।
यो पिपल चौतारी निकै पुरानो हो। यसले उति बेलादेखि बजारमा हरित सुन्दरताका साथै यात्रुहरूलाई गर्मीको याममा शीतलता दिइरहेको छ। साथै यसको फेदमा विभिन्न अवसरहरूमा विभिन्न कार्यक्रम सभा सम्मेलनहरू पनि गर्ने गरिन्छ। बजारको पूर्वी भागमा अवस्थित खहरे खोलाको काखमा शान्त देखिने यो स्थल पहिले निकै ठुलो जङ्गल र झाडी र वन्यजन्तुको आश्रय स्थल थियो। तर आजभोलि बढ्दो जनसङ्ख्याको चापले यसको स्थिति परिवर्तन भएको छ। खोलाको आकार हराएको छ। भूमिमा खेतीपाती र उब्जनी कार्यको थालनी भइरहेको देख्न सकिन्छ। दशरथपुर बजारदेखि पूर्वी दिशामा रहेको यो सानो गाउँको व्यापारिक केन्द्र राटारको पिपल चौतारी बजार हो। यो चौतारी चोक गाउँको चौबाटोको रूपमा विकास भएको छ। भेडावारी सुर्खेत सडक खण्डको बाटो काटेर चौबाटो बनेको पिपल चौतारी चोक राटार र गाउँको स्थानीय बजार केन्द्र हो। पिपल चौतारी स्थलबाट पूर्वतिर अगाडि बढ्दा केही पर रहेको बेहोरे गाउँको भूबनोट निकै मनोरम देखिन्छ। यस स्थलमा व्यावसायिक खेती, तरकारी बाली र स्थानीय वस्तुहरूको उन्नत उत्पादन र पशुपालन भित्र गाई, भैँसी, बाख्रा, कुखुरा, हाँस आदिको पालन गरी राम्रो आय आर्जन गर्ने प्राकृतिक वातावरण देख्न सकिन्छ। लेकबेसी नगरपालिका वडा नम्बर 3 को बेहोरे गाउँमा स्थापित यो हाइटेक नामको नर्सरी निकै वैज्ञानिक प्रकृतिमा आधारित बिरुवा उत्पादन केन्द्रको रूपमा विकास गरिँदैछ। यो नर्सरी व्यक्तिगत लगानीमा स्थापित नर्सरी हो। निकै ठुलो परिणाममा माटोभन्दा माथि नै राखेर विद्युतीय नियन्त्रण विधिको प्रयोग गरी यसमा गुणस्तरीय बिरुवा उत्पादन गरिन्छ। शिशु बिरुवाहरू निकै राम्रा गुणस्तरीय र सस्तो रूपमा किसानहरूलाई वितरण गरी तरकारी, फलफुल र वनस्पतिका बिरुवाहरूको विस्तार गरी उन्नत उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको छ। परम्परागत कृषि र बाली उत्पादन प्रवृत्ति नेपालको सबै ठाउँमा मिल्ने परम्परा हो। समाजमा विद्यमान यस्तो प्रणालीहरूको व्यापक अन्वेषण जरुरी छ। स्थान सुहाउँदा बाली नालीहरूको संरक्षण सम्वर्धन गर्नेतर्फ स्थानीय सरकारको चासो रहोस्। उचित स्थानमा उचित संरचना र विकासतर्फ पनि नीति निर्माताहरूले चासो दिउन्। युवा युवतीको सिप र क्षमताका आधारमा उनीहरूको रुचिमा आधारित सिपमूलक कार्यक्रमहरू सञ्चालन तर्फ स्थानीय सरकारको सोच जान सकेको खण्डमा यो लेखबेसीको लोभ लाग्दो समाजमा बस्ने दशरथपुर नगरीका नगरवासीका लागि खुसीको कुरा हुनेछ। जहाँ युवाहरूको परिश्रम र पसिनाको कदर हुन्छ त्यस ठाउँले अवश्य परिवर्तित सकारात्मक विकासको माथाशय पछ्याउनेछ।